Hello everyone, namaste. धेरै पछि आज हामी फेरि हाइकिङ जान लाछौ अनि पाइदै नर्गे के हो ला पाइदो रहन्छ नि त हामीसँग आज हामी छजनाको टोली छौँ शिवपुरी राष्ट्रिय निकुञ्ज नागार्जुनमा हामी जाँदैछौँ छवटा टिकट काट्यौँ एउटा टिकटको 100 रुपियाँ बाइकहरू ल्याउन चाहनुहुन्छ भने 150 रुपियाँ सबैजनासँग 100 रुपियाँ उठाएको मैले छ वर्ष पछाडि नागार्जुन फर्किँदैछु सत्य के हो भने म यहाँ 2063 सालदेखि 72 सालसम्म बसेको थिएँ मलाई नारायण दरबारबाट सिधै यहाँ पठाइएको थियो अनि 72 भुइँचालो गएपछि चाहिँ यहाँको मेरो निवास पनि अलिअलि भयो अनि चाहिँ म चाहिँ यहाँ शरीर निर्मल निवासतिर पुगेको थिएँ आज नोस्टाल्जिक भइरहेको छ त्यही भएर घर छ आउँदा जाँदा पसे गुन्द्री तानी बसे है उठे बसे ल टुम्लेटमा पानी दिलमा तस्विर आँखैमा सन्नानी जुनी भेटै नहुने खै किन गरे बाबु ल है 5 रुपियाँ एउटा 5 रुपियाँ एउटा ल पैसा खातामा हालिदिन्छ है धरती जुनको आकाश धरती कुनको आकाश जुनकै हो मैले बाचा कसमै खाइसके जुनी जुनी म त उनका हामी चाहिँ होइन जमोजेबाट 1 किलोमिटर ए होइन होइन कि जमोजे जाला हामी अब 2 किलोमिटर जति माग्छ छ होइन 3 किलोमिटर भनेको थियो त्यहीँ त है 2 किलोमिटर बाँकी छ नयाँ नयाँ यहाँ हाइकिङ आउनेहरूलाई चाहिँ आज बडो सकस परिरहेको छ होइन त्यही भएर अलि हामी बिस्तारै हाम्रो स्पिड अलिक कम छ अनि त्यसपछि कस्तो कुल रहेछ यहाँ इन्भाइरोमेन्ट पनि राम्रो रहेछ ठाठो उकालो अलिकति चाहिँ नत्र बेस्ट छ बेस्ट हाम्रो यो चाहिँ तेस्रोचोटिमा हामी सफल भएको पहिलोचोटि चाहिँ कोभिडको कारणले खुल्या रहन्छ हामी फर्केर गएको थियौँ दोस्रोचोटि चाहिँ हामी 1 बजीतिर आएको थियौँ
माथि नजानुस् भन्नु भयो उहाँहरूले, हामी आएनौँ। आज चाहिँ फाइनल्ली हामी टिकट काट्यो अरे तेस्रो चोटि चाहिँ सफल हुँदैछ, भइसकेको छ होइन। वर्षपछि यो जोडी भेटिएका छन्, यो जोडी कति नेसिएको रहेछ भन्ने कुरा हामीले महसुस गर्दैछौँ बिस्तारै। तपाईँ बिचमा भिलेन आइदिनु भयो, के गर्न मिल्छ हामीले? अब त्यो समयले ल्याएको भिलेन हो, म त्यसलाई छोड्दिनँ। सक्छु तुम्हारे नरम नाजुक होंठ जिस दम मुस्कुराते हैं, तुम्हारे नरम नाजुक होंठ जिस दम मुस्कुराते हैं, बहारें झेपती है फूल खिलना भूल जाते हैं। गुरासको फेद मुनि जनाको छाया जागैनी किन लाग्छ मलाई तिम्रै माया ओ संगीता। मानेको पचास, मानेको पचास, मानेको पचास, हाँडे कप्पल आइयो आयो आयो हाँडे कप्पल। आशीष क्या बोला? ए बाइकमा आउने बाटो ल, हामी सवारी लिएर आएको भयो यहाँसम्म ठ्याक्क सवारीमा गुटुटु यताबाट आइँदो रहेछ। हामी चाहिँ पैदल आइयो, तिमी 10 वर्ष अगाडि आउँदै कस्तो थियो? त्यही तार चढ्यो अनि एउटा इनार थियो, अहिले यस्तो बस्ने ठाउँ विश्राम स्थल थिएन, त्यो गुम्बाहरू थियो नि, गुम्बा त थियो। ए अहिले धेरै परिवर्तन भएछ? हजुर, अलिक 10 वर्षै भइसक्यो। भिडभाड थियो कि नि पहिला? भिडभाड त्यो अब चाँडै आएको भएर त्यति खासै थिएन।
अनि भाइ 54 सालमा कस्तो थियो म 54 सालमा यही बसिराखेको थिएँ या 54 सालमा म यहाँ आइपुग्दै थिएँ 3 वर्ष भइसक्यो थिएँ म यहाँ आएको अनि फेरि के थिएन यहाँ हाम्रो केही लगाएको थिएन यस्तो रड सडहरू केही पनि कहाँ के रुपियाँ थिएन यो पनि केही पनि थिएन रुख बिरुवा पनि 58 सालमा यो रुख बिरुवा पनि म यहाँ आएपछि मैले लगाएको हुँ यहाँ यति पनि रुख बिरुवाहरू छ यो तलतिर पनि मैले लगाएको मनहरू पनि मैले बनाएको अनि 80 सालमा कस्तो भयो यहाँ 80 होइन म 52 आएको यहाँ होइन तर 80 होइन हाम्रो भाइले भनेअनुसार 2058 सालमा आउँदाखेरि यहाँ एउटा चिज चाहिँ थियो अरे 68 आउँदाखेरि त्यो इनार चाहिँ थियो अरे पानी अरे रहेछ अहिले नि इनार अहिले पनि रहेछ तर यो इनारमा पानी आउनु भने यो टिनको पानी आउँदो रहेछ खटपट मलाई रमाइलो लाग्छ कि एउटा कुरो चाहिँ टक्क उक्लेर गएर चाहिँ अरू खानु पनि जुसे बनाउनु भयो चितवनकै मान्छे हो ठिकै हजुर त्यसो गर्नु त तपाईँले बिगाले यसरी खुवाउनु हामी पठाइदिन्छ हेलो यहाँ मेरो देशकता कता यो कस्तो लाग्यो हातकाल यहाँ दामी सोचे भन्दा कतिको दामी क्यामेरामा विशाल अधिकारीका साथ रोजिना कोइराला हाम्रो बहिनी यशोधरा थापा भाइ अच्युत जङ थापा हाम्रो भाइ म शरद आचार्य शरद आचार्यका साथमा क्यामेरामा म विकास अधिकारी जम्मचीबाट बिदा हुन्छौँ वान टू थ्री